भावना कोइराला विवेकको च्यानलमा हजुरहरुलाई स्वागत छ। यति धेरै दिनसम्म म हराए भनेर पक्कै पनि सोचिरहनु भएको थियो लागि आज मैले हजुरहरु सामु अलग भिडियो लिएर आएकी छु। पक्कै पनि अगाडिको हाइलाइटबाट हजुरहरुले गेस गरिसक्नु भएको छ। आउनुस् मेरो बुवा अर्थात् पिपी कोइराला ज्यूबाट लिखित आमा बुवालाई शिक्षा आदान प्रदान भाग एक विमोचन प्रोग्राम साथै पुस्तक निकाल्नु अघिका संघर्ष प्रस्तुति र विमोचन पछिका केही दृश्यहरू हेरौं है त। मसँग पनि यो बुक रहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अहिलेको युगमा हामी सबैले आफ्नो सन्तानलाई सर्वाङ्गीण विकास होस् भन्ने चाहन्छौँ र यसमा आमा बुवाको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसै विषयलाई समेटेर मुख्य छ शीर्षकमा कोइरालाज्यूले लेख्नु भएको पुस्तक अत्यन्तै राम्रो छ। जनाले मलाई सोधिरहनु भएको थियो यो बुक कस्तो हो, के हो, यसभित्र के छ। आउनुहोस् सुन्नुहोस् पिपी कोइरालाकै आवाजमा। हरेक बच्चाले नव रङ्ग वा नौ क्षेत्रको प्रतिभा बोकेर आएको हुन्छ। ती मध्ये कुनै एक क्षेत्रको विकास गर्न पायो भने उसले सफलतापूर्वक यो संसारमा खुसी भएर नाचेर बाँच्न सक्छ, सांसारिक जीवनको भवसागर पौडेर पार गर्न सक्छ। यो पुस्तक भित्र विशिष्ट व्यक्तित्वहरू, गुरुहरू र शिक्षा निकायका प्रमुखहरूको शुभकामनाका साथै आमा बाबु शिक्षाको आवश्यकता र महत्व बारे उहाँहरूको सारगर्भित भनाइहरू छन्। बच्चा ठुलो भएपछि दुर्व्यसनी हुनु, डिप्रेसनको शिकार हुनु, अनैतिक आचरणको हुनु, अपराधी हुनु, दुर्जन हुनु, भ्रष्ट तथा बलात्कारी हुनु आदि कुराहरू आमाबाबुको हेरचाहको कमीले गर्दा भएको भन्ने पुष्टि छ। त्यसै गरेर यस पुस्तकभित्र बच्चा ठुलो भएपछि आमाबाबुले जुन राम्रो होस्, सुखी होस्, लोकप्रिय होस् भन्ने लक्ष्य लिनुभएको छ त्यो पुरा गराउन गर्नुपर्ने कामहरूको बारेमा उल्लेख छ। त्यसै गरेर यस पुस्तकभित्र बच्चाको किशोर अवस्थासम्म आइपुग्दा पाँचवटा महत्त्वपूर्ण सङ्कट बिन्दुहरू आइपुग्छन्। ती सङ्कट बिन्दुहरूमा हेरचाह पुर्याउन सकिएन भने बच्चाको गलत प्रवृत्तिको जग बस्दछ भन्ने बारेमा पनि उल्लेख गरिएको छ। त्यसै गरेर बच्चा हुर्काउने शैलीहरू उत्तम शैलीहरू, खत्तम शैलीहरू हुन्छन्। आमा बाबुहरूले उत्तम शैलीहरू कुन हुन्, खत्तम शैलीहरू कुन कुन हुन् भनेर यस पुस्तक पढेर थाहा पाउनुहुनेछ। त्यसै गरेर बच्चाको अन्तर्निहित प्रतिभा पहिचानका निम्ति आमाबाबुले ख्याल गर्नुपर्ने कुराहरू र सुखी परिवारका निम्ति आमाबाबुको जुन आफै मनोसामाजिक समस्याबाट जुन ग्रस्त हुनुहुन्छ त्यसबाट मुक्ति पाउने उपायहरूको बारेमा पनि उल्लेख छ। यी सबै कुराहरू चित्र, घटना, तालिका आदिद्वारा प्रस्तुत गरिएको। उहाँले यो पुस्तक विमोचन गर्नु अघि सोसल मिडियाबाट लाइभ आएर पनि आफ्ना कुराहरू राख्नु भएको थियो। आउनुहोस् हेरौँ उहाँको यो पाठशालामा पनि शिक्षकहरू हुनुहुन्छ, त्यो पहिलो शिक्षक नै, पहिलो गुरु नै त्यहाँको बच्चाको आमा हो। आमाले गुरुको काम गर्नु पर्दछ। यदि गर्नु भएन भने बच्चाले आफ्नो प्राकृतिक स्वभाव त देखाइहाल्छ। यदि राम्रो सिकाउनु भएन भने ऊ जे पनि सिक्दछ। उसलाई किशोर अवस्थासम्म राम्रो बनाउने गरीको सिकाइ आवश्यकता हुन्छ। उसलाई राम्रो मान्छे बनाउने, राम्रो कुराहरू सिकाउने मान्छे भेटेन भने ऊ नराम्रो पनि बन्न सक्छ। यो त प्राकृतिक नियम नै हो। उहाँले भन्नुभएको एकदमै ठिक कुरा हो। त्यस्तै उहाँले आमा बुवालाई शिक्षा विषय लिएर भिडियोमा पनि वाचन गर्नुभएको छ। उसको पनि सानो झलक हेरौँ है त। आमा बाबुले के गर्नु पर्यो भने उसको प्रतिभा पहिचान गर्नु पर्यो सर। यो प्रतिभा पहिचान गराएर अनि उसलाई कुन चाहिँ विषय रोज दिने, कस्तो करियरमा उसलाई पठाउने, होइन कस्तो वातावरण दिने, उसको रुचि चाहनाहरू के छन्, होइन त्यो निस्किन्छ सर। जो प्रतिभा छ त्यही रुचि निस्किरहेको हुन्छ। जस्तै भविष्यमा गायक हुने हो भने नि सर, सानैदेखि त्यो गायन क्षेत्रमा गइरहेको हुन्छ। त्यो आमा बाबुहरू तपाईँहरूले आफ्नो बच्चाहरूलाई सही बाटो हिँडाउने, आफू पनि सही बाटो हिँड्ने, बच्चालाई माया प्रेम साथ हुर्काउने, प्रजातान्त्रिक शैली अपनाउने, बच्चामा पूरा ध्यान दिने, उनीहरूको सुरक्षा र विकासका लागि सबै आधारभूत कुराहरू पुर्याउने, बाल अधिकारहरू क्रमशः पूरा गरिदिने आदि गरेर आफूले पनि गुरुको भूमिका निर्वाह गर्नुहोस्।
बिपी कोइरालाजी उक्त विमोचनका लागि काठमाडौँमा जाँदा बाटोमा उहाँले भन्नुभएको कुरा साह्रै चित्तबुद्ध छ। एक झलक हेर्नुहोस् है। बलात्कारीहरूलाई फाँसी दिए, हत्या हिंसाको जुलुस पनि आइरहेछ, भ्रष्टाचारीलाई कारवाही गर पनि भन्दैछन्। तर यो भ्रष्टाचारी बलात्कारी अपराधी कसरी हुन्छन् त भन्दाखेरि घरमै त्यसको उनीहरूको चाहिँ के भन्छ त्यस्ता व्यक्तिहरूको प्रवृत्ति तयार भइसकेको हुँदो रहेछ। त्यही जानकारी गराउने उद्देश्यले सारा संसारलाई जानकारी त आमाबाबुसँग शिक्षा आदान प्रदान भनेर तयार गर्न खोजेको। हास्य अभिनेता, गायक, लेखक श्री मदन कृष्ण श्रेष्ठज्यू, शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाज्यूको बाहुल भए उक्त पुस्तक विमोचन गरिएको। विमोचन पछि सम्मानित गर्ने क्रममा न महानुभाव मध्ये विद्यार्थी एवं नायिका रेखा लिम्बुज्यू र लिएको यो भिडियो झलक पनि हेरौँ है त। सिङ्गिङमा छ कि अथवा उसको यो टिचिङमा छ कि अथवा डक्टर पेसामा छ कि इन्जिनियरिङ पेसामा छ कि भनेर चिनिन सक्नु पर्यो। चिनिन सक्यो भने चाहिँ त्यही पेसामा ऊ लाग्दाखेरि के हुन्छ भने खुसी पनि हुन्छ, पछि गएर त्यो काम पाउँछ, त्यसको चाहिँ के भने अब सिपहरू जुन हुन्छ नि ज्ञान र सिपहरू त्यसको उचाइमा पुग्न सक्छ, उसले पुर्याउन सक्छ आफूलाई, अनि ऊ सन्तुष्ट हुन्छ र त्यसले अरूलाई पनि सन्तुष्ट पार्न सक्छ, राम्रै खुसी दिन सक्छ। खुसीसँग सम्बन्धित पुस्तक हो यो। आफू पनि खुसी हुने, दुनियाँलाई खुसी बनाउन सक्ने बन्नु पर्दछ व्यक्तिले यस समाजमा। हाम्रो दुःख कमी भएको कारणले गर्दा देश पनि हाम्रो पछि बढेको सोच बोकेर हिँड्नु भएको पिपी कोइरालाज्यूको आगामी दिनहरूमा अझै धेरै धेरै लेखहरू ल्याएर समाजमा केही परिवर्तन होस् भन्ने इच्छा राख्दै भाग दुई पनि चाँडै यस बजारमा उपलब्ध होस् भन्दै शुभकामना दिन चाहन्छु। पुस्तकहरू पाउने ठाउँ म हजुरहरूलाई स्क्रिनमा देखाउने नै छु। एकपटक हेर्नुहोस् अनि नबिर्सियो पुस्तक लिएर पढ्नुहोला। आउने दिनमा हजुरहरू पक्कै पनि आफ्ना सन्तानहरूमा फरक देख्न सक्नुहुनेछ र मलाई पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ, म हजुरहरूलाई पुस्तक उपलब्ध गराउन सक्नेछु। अब आउनुहोस् विमोचन प्रोग्रामका केही रमाइलो आजको यस आमा बाबुसँग शिक्षा आदान प्रदान पुस्तक विमोचन कार्यक्रमका सभाध्यक्ष, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिश्राम भट्टराईजी, म तपाईँहरू सबैजनालाई म मेरो आफ्नो गुरु देखिरहेको छु। मैले यहाँ अहिले आज उपस्थित हुनुभएका सबै महानुभावहरूसँग मेरो अगाडि नै बदलाव कुराकानी भइसकेको हुनाले तपाईँहरूबाट हौसला प्रदान मलाई भयो। तपाईँहरूकै हौसलाले, प्रेरणाले र सहयोगले मैले यो पुस्तक निकाल्न म सफल भएँ। उहाँले लिङ्क गराइदिनु भयो, जोडाइदिनु भयो, ती मान्छे सबैसँग जोडाइदिने काम नै यस विद्यालयको कुरो चिन्ता नियन्त्रण हुन्छ। मलाई म धेरै धेरै मेरा आदरणीय प्रेसिडेन्ट मोती प्रसाद भट्टराईज्यू, मलाई सुनसरी जिल्लामै तालिम केन्द्रमा हरेक काममा हौसला प्रदान गर्नुहुने, हरेक काममा सहयोग गर्नुहुने चाहन्छु। यसरी यहाँ मेट्रो हेर्नुबाट प्रसारण गर्नमा ठुलो मद्दत पुर्याइदिनु भयो। सविता म्यामको तर्फ स्वर नै उहाँकै थियो, कस्तो मिठो स्वरमा चाहिँ सबैले एकदम रुचाउने किसिमको त्यो के भने स्वर थियो उहाँको। सब किताबको मूल उद्देश्य नै मैले भनिहालेँ, आफ्नो जिम्मेवारी कुरा गरेन भने त्यो बच्चा कस्तो हुँदो रहेछ भने आंशिक सज्जनलाई पछाडि पार्छ। त्यसैले दुर्जन हुनबाट जगाउँ, यसैको निम्ति यो पुस्तकको अभियान चालेको, यो भागेको तपाईँहरूको प्रयासले म भाग दुई पनि लेख्ने गर्नेछु। र अब मदन दाई बाहिर जानुभएको छ, मदन दाईको पनि छ महिना अगाडि देखेको मेरो सम्पर्क, यो लकडाउनभन्दा अगाडि देखेको हो र उहाँले यो किताब यो लेख यसरी लेख्दै हुनुहुन्छ भन्ने सुन्ने बित्तिकै उहाँले चाहिँ मलाई हौसला प्रदान गरिहाल्नु भयो, लु तपाईँको ठिक रहेछ, त्यसैले शुभकामना पनि पठाइहाल्नु भयो। मलाई यो किताब मैले तयार पार्नुभन्दा अगाडि नै शुभकामना पनि पठाइहाल्नु भयो। अहिले शुभकामनामा उहाँले
यस्तो राम्रो चाहिँ के भने शब्दहरू भन्नुभएको छ र फोन गर्दाखेरि पनि एकदम तपाईँलाई एकदम म सहयोग गर्छु विमोचनमा आउँछु भनेर दाजुले चाहिँ म फेरि अब दाजुले त्यति भनिसकेपछि त्यो मलाई जसरी भए पनि किताब निकाल्नु अनि काठमाडौँमै निकाल्नु र काठमाडौँमै विमोचन गर्नु फेरि यस्तो सचल व्यक्तिको यस्तो किसिमको चाहिँ के पनि हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। त्यसलाईमा एक ठाउँ मात्रै तपाईँ खुम्चिएर मात्रै नबस्नु एउटा पुस्तकै रूपमा तपाईँ अगाडि बढाउनु त भनेर खुत्रुजेमा पैसा जम्मा गरेर प्रकाशनमा आर्थिक लगानी गर्ने र मलाई जीवनभरि साथ दिने मेरो प्रेरणा स्वरूप के भने प्रकाशक त्यतिका कोइराला मेरो धर्म पत्नी पछिल्लो समयमा दीक्षा दिने मेरा आदरणीय प्रशिक्षक आचार्य श्री सुभाष चन्द्र बडालज्यूको उपस्थिति पनि यहाँ छ, उहाँलाई म यहाँ उभिन अनुरोध गर्दछु। यस पुस्तक प्रकाशनको सिलसिलामा पनि उहाँले मलाई धेरै गाइडलाइन गर्नुभयो। मेरा आदरणीय गुरु प्राणा निदानाथ कोइरालाज्यूलाई म नमन गर्न चाहन्छु। किताब निकाल्दै हुनुहुन्छ जय साहबले भनेर एकदम उहाँहरू हुनुहुन्छ मेरो दिदी दाजु उठिदिनु होला। उहाँले मलाई राखेर एक महिनासम्म राखेर एकदम सहयोग गरेर मेरो पुस्तक निकाल्नमा मद्दत पुऱ्याउनु भयो, धेरै धेरै धन्यवाद। अग्रज दाजु छिमेकी यहाँ अहिले पाटन अस्पतालमा पूर्व डाइरेक्टर भइसक्नु भएको हुनुहुन्छ डाक्टर कृष्ण शर्माज्यू, उहाँलाई म उठिदिन अनुरोध गर्दछु। उहाँ त्यस्तो परिवारको व्यक्तित्व हुनुहुन्छ, मैले उहाँलाई त्यसैले अनुरोध गरेको। उहाँको टोटल परिवार नै एउटा चाहिँ के भने सज्जन परिवार। सरस्वती निकेतन माध्यमिक विद्यालयकी प्रधानाध्यापिका श्री रविना महर्जनको त्यसमा ठुलो त्यो व्यवस्थापन पक्षमा ठुलो हात रहेको थियो, उहाँलाई पनि म नमन गर्न चाहन्छु। मलाई आशीर्वाद सबैलाई नमस्कार। यो त किताबको विमोचन समारोहमा भाग लिनु पाएर खुसी लागेको छ। किताब लेख्दैछु कसरी लेख्दैछु तपाईँले भन्नुभयो हुन्छ भने त्यो गर्नु के विषय के त भन्नु सक्यो विषय के हो भने उहाँले विषय भन्नुभयो आमा बाबासँग शिक्षा भन्ने विषय पुग्यो मजा पुग्यो पढ्नु भने पढ्ने पढ्ने पढ्नु टाइटल नै खोज्छ कतिपय कुराहरूले टाइटल गरे जस्तो भात पाइनु पाएन भने एउटा कुरा हुन्छ नि आमा बाउ शिक्षा भन्ने सबैले नै मलाई साथी भएको थियो। त्यही आधारमा मैले आफ्नै दिएँ बोल्नुपर्ने पनि आत्मीय यही देखिने आमा बाउ शिक्षाको जरुरी किन छ भन्ने मलाई चाहिँ लाग्यो होइन मनमा लाग्यो। आमा बाउ शिक्षा भएन आमा बाउ भएन आमा बाउ त्यहाँबाट ध्यान दिने यो बच्चाहरू कस्तो कस्तो प्रकारको बजार बनिन्छ त्यो बच्चाहरूले कस्तो के गर्छन् के गरी खान्छन् त्यसलाई समाजलाई के गर्छ परिवारलाई के गर्छ त्यस्तो के भने त्यो राम्रो शिक्षा नपाएको बच्चाहरू राम्रो शिक्षा भनेको आइए बिए पिएचडी एमए पास गरिदिनु पनि शिक्षित हुँदैन मान्छे शिक्षा पढ्दै पनि शिक्षित हुनु भन्छ व्यवहारिक हुनुपर्छ व्यवहारिक हुनुपर्छ सबै कुरा बुझ्नुपर्छ त्यहाँ सबै त्यो कुरा आमाबाट सिकिन्छ त्यो स्कुलबाट भन्दा पनि व्यवहारिक त्यो स्कुलबाट आमाबाट पहिल्यै सिकिन्छ त्यस्तो आमाबाट राम्रो राम्रो हेरचाह नभएको बच्चाहरू पछि गएर कस्तो बन्न सक्छ भनेर त्यो सन्देश आयो भने त्यही देखेको शुभकामना। सर्वप्रथम श्री पी कोइरालाजीले लेख्नुभएको यो पुस्तकको विषयको छनौटलाई मेरो सलाम छ। जातिको किताबले देशमा शिक्षा बढाउनु भएको छ होस् सबै आमाबाबामा ध्यान दिनुहोस् आमाबाबाले सरकारले राम्रो बाटो लगाइदिनु सकोस् भुलबुटी सारी सपक पारी पछोरी अलमल मल मलमल भन्छ अलमल गुरुबुटी सारी सपक पारी पछोरी मलमल
नबिर्सिनुहोला। फेरि फेरि नयाँ राम्रो भिडियोहरू लिएर आउनेछु। हस् त, धन्यवाद।